I mean पिगमेन्टेसन पनि छैन हैन अब सबै क्लाइन्टको पिगमेन्टेसन र सनबर्न हैन अब पोल्युसन हुन्छ बाहिर गइराख्नु पर्ने क्लिन्जिङ त गरिराख्नुपर्छ त्यस्तो स्किन छ भने चाहिँ हामीले गोल्डको चाहिँ क्लिन्जिङ गर्न सक्छौँ है त्यसपछि ग्लिसरिन छ ग्लिसरिन त भन्नै पर्दैन हैन सबैलाई थाहा छ नि त्यसले हिल गर्छ स्किनलाई हैन तपाईको फुटेको अनि एकदम ड्राई छ भने ड्राइनेस कम गर्छ प्लस स्किनलाई चाहिँ हिल गर्छ अनि स्किन टोनर भयो स्किन टोनर त हामी सबैले युज गरिरहेछौँ है रोज र कुकुम वर्ष हेर्नुहोस् है अब रोजको नर्मल हाम्रो स्किनमा प्रब्लम छैन र पनि हामीले टोनर चाहिँ युज गर्ने भन्छ हामीले स्किन केयर गर्दाखेरि सिटिएमपिएन गर्ने भन्छ नि हैन स्किनको फर्मुला हो नि त यो त हैन अनि यो चाहिँ कस्तो छ भने यसले चाहिँ हाम्रो स्किनको पीएच लेभल पनि ब्यालेन्स गर्छ के है भनेपछि यो हाम्रो टोनर चाहिँ तपाईको पिम्पल एक्नी भएको अथवा ओइली स्किनको लागि चाहिँ यो जाने भयो भने नर्मल स्किनलाई चाहिँ हाम्रो रोजको टोनर जाने भयो रेगुलर चाहिँ स्किन केयर गर्नेले टोनर युज गर्नुहुन्छ भने चाहिँ उहाँको पिम्पल एकदम कम भएर जान्छ अब चाहिँ मैले क्लिन्जर लिए क्लिन्जरले चाहिँ हामी डिप क्लिन गर्छौँ है फर्स्टमा हामीले के गर्यौँ एक्स्ट्रा क्लिन्जर लिएर चाहिँ फेसलाई क्लिन गऱ्यौँ भने अब हामीले किटबाट क्लिन्जर लिएर यसलाई चाहिँ मजाले फेसमा अप्लाई गऱ्यौँ मसाज गरेर फेसलाई यसले डिप क्लिन मात्रै गर्ने हो है त्यही भएर हामी फेसियल गर्दाखेरि क्लिन्जिङमा धेरै बेर क्लिन्जिङ गऱ्यौँ भने हाम्रो मसाज क्रिमले प्रोपरली काम गर्न पाउँदैन क्लिन्जिङ धेरै बेर गऱ्यो भने के हुन्छ भने क्लिन गरेर त्यो चाहिँ हाम्रो डर्मीसम्म पुगिसकेको हुन्छ कि त्यसपछि मसाज क्रिमलाई त्यहाँ बस्ने ठाउँ हुँदैन है सुरुको हामीले नर्मल क्लिन्जिङ गर्दाखेरि 2 मिनट गर्ने त्यसपछि यसलाई 3 मिनट गऱ्यौँ भने क्लिन्जिङको लागि 5 मिनट नै हुन्छ है